नमस्ते अन्निगासेयो सबैजनालाई, म कोरियन भाषा प्रशिक्षक सुनिल महर्जन अल्फा कोरियन स्कुल बाग बजारबाट। आज मैले तपाईँहरू सामु इपिएस परीक्षामा सोध्न सक्ने प्रश्न, जुन चाहिँ अल्फा कोरियन भाषाबाट प्रकाशित 66 सेट मोडेल क्वेसनबाट लिएको छु। यी खुरे नेयुङ्गा खाथुन गसुन मोस इमिका, यानि कि यो हरफ अथवा लेखसँग मिल्ने उस्तै कुरा अथवा मिल्ने कुरा के हो, जसमा छ हाङ्गुगे छन्थोक जकिन छिबुन हानोकी रागो हाम्निदा, यानि कि कोरियाको परम्परागत घरलाई चाहिँ हानोक भनेर भनिन्छ। हानोकुन छुरो नामुवा हुक्कुरो इयोङ हायो मान्दुङ निदा, यानि कि यस्तो अर्थ, हानोक चाहिँ मुख्य गरी काठ र माटोलाई प्रयोग गरेर बनाइएको हुन्छ। नामुरो खिदुङ्गा मार्यु रुल मान्दुलगो हुकुरो नुन फेक्वा फाङ फादागुल मान्दुङ निदा, यानि कि काठबाट खम्बा र काठको भुइँ बनाउने र माटोबाट चाहिँ भित्ता र कोठाको भुइँ बनाउँछ। हुकुरो मान्दुन फेगुन छाङमा छरे नुन सुपिरुल मागा जुगो, यानि कि माटोबाट बनाइएको भित्ताले पानी पर्ने सिजनमा या रेनी सिजनमा आर्द्रता यानि कि ओसिलोपनलाई रोक्ने काम गर्ने र खेउरे नुन छुइरुल मागा जुम्निदा, जाडोमा चाहिँ चिसोबाट बचाउँछ। नामुवा हुकुरो मान्दुल कित्ते मुने उरी मोमेदो झोसुम्निदा, काठ र माटोबाट बनाइएको भएर हाम्रो शरीरलाई पनि राम्रो हुन्छ। खुरोजीमान यो जुन हानोकेश सानुन सारामधुरी मान्छी आनुसुनिदा, भए तापनि आजभोलि हानोकमा बसोबास गर्ने मान्छे धेरै छैन। अफातु यस सानुन सारामधुरी थ मान्सुनिदा, अपार्टमेन्टमा बस्ने मान्छेहरू अझ बढी छ। ठुक्की थोसिएनुन अपातुगा आज मान्सुम्निदा, विशेष गरी सहर बजारमा चाहिँ अपार्टमेन्ट अझ धेरै छ। अफातुनुन हान्छे खनमुल आने एर छिबी इसुम्निदा, अपार्टमेन्टमा चाहिँ एउटा बिल्डिङभित्र चाहिँ धेरै घरहरू हुन्छ। सौरेनुन युक्सिप छुङ्गी नम्नुन अपातुदो इसुम्निदा, सौलमा चाहिँ 60 तल्ला भन्दा माथिको अपार्टमेन्ट पनि छ। अफातुनुन बोथोङ सुपरमार्केट उन्हेङ छुछाजाङ छुदोङ हाक्यो तुङी खुन्छए इससस सेङ्वाल हागिगा फेलरे हाम्निदा, अपातु चाहिँ प्राय गरी सुपरमार्केट ब्याङ्क पार्किङ एलिमेन्ट्री स्कुल आदि इत्यादि नजिक हुने भएकोले जीवनयापन गर्न सहज हुनेछ। खुरना हान खनमुरे एर सारामी साक्की तेमुने, भए तापनि एउटा बिल्डिङभित्र धेरै मान्छेहरू बसोबास गर्ने कारणले फुलफुन हान जम्तो इसुम्निदा, अप्ठ्यारो कुरा अथवा अप्ठ्यारो बुदाहरू पनि छ। यसमा अप्सन नम्बर एकमा छ हानगुगे छन्थोङ जगिन छिपुल अफातुरागो हाम्निदा, कोरियाको परम्परागत घरलाई चाहिँ अपार्टमेन्ट भनेर भनिन्छ। अप्सन नम्बर दुई हानोकुन छुरो छनियन मुरुल इयोङ हाय मान्दुम निदा, हानोक चाहिँ मुख्य गरी प्राकृतिक वस्तुहरू प्रयोग गरेर बनाइन्छ। अप्सन नम्बर तिन हानोक यस सानुन सारामधुरी थ मान्सुम निदा, हानोकमा बसोबास गर्ने मान्छेहरू अझ धेरै छ। अप्सन नम्बर चारमा चाहिँ नामुरो फ्यक्वा फाङ फादागुल मान्दुम निदा, यानि कि काठबाट भित्ता र कोठाको भुइँ बनाउँछ। यसमा मिल्ने एन्सर छान्नु पर्दा एन्सर नम्बर कति होला त, हजुर एन्सर नम्बर छ दुई, भन्नाले हानोकुन छुरो छन्यन मुरुल इयोङ हाय मान्दुम निदा, हानोक चाहिँ मुख्य गरी प्राकृतिक वस्तुहरू प्रयोग गरेर बनाइन्छ। हजुर, तपाईँहरू पनि यस्तै प्रश्नहरूको अभ्यास र क्लासले इपिएस परीक्षामा 100% पास हुन चाहनुहुन्छ भने चाहिँ अनिवार्य रूपमा अल्फा कोरियन भाषा स्कुलबाट सञ्चालन भइरहेको यो क्लास लिनुहोला अनि आफ्नो कोरिया जाने सपनालाई साकार गर्नुहोला। धन्यवाद।